नमस्कार, न्यूज 24 टेलिभिजन को पावर न्यूज में तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, नेपालमा पञ्चायत कालबाट सुरु भएको सुन तस्करी पछिल्लो समय निकै बढेको छ। केही वर्षको बीचमा सुन तस्करका मुख्य योजनाकार गोरे भनिने चुडामणि उप्रेतीले 3800 केजी सुन तस्करी गरी नेपाल भित्र्याएको भेटिएको हो। सुन तस्करी प्रकरणमा समातेकाहरूले पनि तस्करलाई सहयोग गरेको रहस्य एकपछि अर्को गर्दै पर्दाफास भइरहेको छ। सुन तस्करी गर्नेहरूको बैंक खातामा करोडौं रकम देखिनु कुनै नौलो भएन, तर मुख्य योजनाकार गोरे भनिने चुडामणि उप्रेतीको बारेमा अहिले पनि प्रहरी बेखबर छ। स्रोतहरूका अनुसार उनी भारत हुँदै दुबई पुगिसकेका छन्, तर यसतर्फ प्रहरीको ध्यान जानै सकेको छैन। सुन तस्करीमा संलग्नहरूको बयानका आधारमा 2040 सालदेखि नै तस्करी हुँदै आएको र यसमा प्रहरीले तस्करहरूसँग साँठगाँठ गरेर पैसा लिने गरेको रहस्य खुलिसकेको छ। आखिर तस्करहरूको बयान कस्तो देखिँदैछ? आजको पावर न्यूज यसै विषयमा केन्द्रित छ। न्यायाधीश शर्माको इजलासमा सुरु भयो सुनकाण्डको बयान। 33.5 किलो सुन प्रकरणमा पक्राउ परेका 29 जना अभियुक्तको बिहिबारबाट बयान लिन सुरु गरिएको छ। जिल्ला अदालत मोरङको इजलास नम्बर 6 मा जिल्ला न्यायाधीश नारायण प्रसाद शर्माको इजलासमा उनीहरूको बयान लिन सुरु गरिएको हो। श्रीमानहरू बीच गोला प्रथाद्वारा मुद्दा कहाँ पर्ने भन्ने बिहान 10 बजे गोला गरियो। गोला पर्दाखेरि हाम्रो मोरङ जिल्ला अदालतको न्यायाधीश नारायण प्रसाद शर्माज्यूको पर्यो र अहिले आज अब कर्मचारी 6 जना कर्मचारीहरू द्वारा 6 जना प्रतिनिधिहरूको बयान कार्य भइरहेको छ र यो बयान सकिएपछि अरू बाँकी प्रतिनिधिहरूको चाहिँ बयान हामी कन्टिन्यू गर्नेछौँ। राजन कुमार, टेकराज मल्ल ठकुरी, माधव भन्ने मदन प्रसाद घिमिरे, मोहन काफ्ले, लाक्पा शेर्पा, कृष्ण भन्ने नरेन्द्र कार्की 6 जनाको चाहिँ सिद्धियो र अब यो स्पेसल्ली न्यायाधीशले नै आदेश गर्नुपर्ने, न्यायाधीशले फैसला गर्नुपर्ने हुनाले न्यायाधीशको रोहबरमा गराउने कुरा हो र न्यायाधीशका सहयोगीहरू समेतको न्यायाधीशले चाहिँ सहयोगीहरूको सहयोगले मद्दतले बयान कार्य गराउनुहुन्छ। हामी जतिसक्दो छिटो गर्छौँ। हामी लाग्छ यो मेरो विचारमा एउटा अनुमान हो होइन, बयान भन्ने कुरा एउटा न्यायिक कुराहरू हो, हतार मात्रै गरेर पनि हुँदैन। त्यसलाई अब समष्टिगत रूपमा हेर्नुपर्छ। मलाई लाग्छ यो 24 गतेदेखि 25 गतेसम्ममा सकिन्छ। त्यसपछि चाहिँ थुन्चेकको बहस हुन्छ। बहसमा चाहिँ अब 100 जनाभन्दा बढी वकिल साहेबहरू हुनुहुन्छ भन्ने कुरो चाहिँ सुनिँदैछ। अब उहाँहरूले त्यतिखेरसम्म कति वकालतनामा भन्नुहुन्छ, अनि त्यो बहस उहाँहरूको सिद्धिसकेपछि इजलासले माननीय न्यायाधीशज्यूले चाहिँ नि आदेश गर्नुहुन्छ। 2040 सालदेखि सुन तस्करी गर्ने गरेको भुजुङ गुरुङको बयान। सुन तस्करी काण्डमा पक्राउ परेका राप्रपा नेता भुजुङ गुरुङले पञ्चायत कालदेखि नै सुन तस्करी गर्दै आएको बताएका छन्। विगतमा सुन तस्करीबाट धेरै सम्पत्ति आर्जन गरेपछि उनले बीचमा भने तस्करी गरेर छाडेका थिए। पछि उनले गोरेसँग आबद्ध भएर फेरि सुन तस्करी गरेर थालेका थिए। यसैबीच प्रहरीले भुजुङ गुरुङको बैंक खातामा 4,21,50,382 रुपियाँ फेला पारेको छ। सुन तस्करीका अभियुक्त गुरुङको ज्योति बैंकमा 5 वटा खाता छन्, जसमा 4 करोड भन्दा बढी रकम पाइएको हो। प्रहरीले भुजुङ गुरुङको ज्योति बैंक भएको रकम र खाता रोक्का गरेको छ। पछिल्लो समय चुडामणि उप्रेती भरिने गोरेको ग्याङमा संलग्न भएर उनले तस्करी धन्दा चलाउँदै आएको बयानमा बताएका छन्। यही क्रममा सुन तस्करीको आरोपी 7 जना प्रहरी मध्ये जवान विष्णु बहादुर खड्काले तस्करीमा आफ्नो संलग्नता रहेको स्वीकार गरेका छन्। उनले आफ्नो संलग्नता रहेको स्वीकार मात्र गरेनन्, उनीसँगै मुद्दा दर्ता भएका प्रहरी र विमानस्थलका कर्मचारीको तस्करीमा संलग्नताको बारेमा पनि छर्लङ्ग पारेका छन्। विष्णु बहादुर खड्का एसएसपी श्याम खत्रीको डीएसपी हुँदादेखि नै उनका सवारी चालक थिए। विमानस्थलका तत्कालीन एसएसपी श्याम बहादुर खत्रीको निर्देशनमा उनको गाडीमा राखेर तस्कर समक्ष सुन पुर्याउने गरेको स्वीकार गरेका छन्। उनले तस्करीको सुन दारीवाला भनिने मोहन काफ्लेलाई पुर्याउन जाने गरेको बयान दिएका छन्। काफ्ले कहाँ सुन लगे बाबत उनलाई काफ्लेले एक पटक 5,000 र अर्को पटक 10,000 गरी अहिलेसम्म 15,000 रुपियाँ पाएको खुलाएका छन्। खड्काले दिएको बयान अनुसार सुन तस्कर गर्ने क्रममा काफ्ले लगायत उनका केही सहयोगीहरू अध्यागमनसम्म सीधा आवत जावत गर्ने गरेका थिए। अध्यागमनले छाप लगाएपछि एसपी विकास राज खनाल र डीएसपी सञ्जय बहादुर राउतले पाले पालो उनीहरूको गाडीलाई स्कर्टिङ गरेर डीआईजी गोविन्द प्रसाद निरौला र एसएसपी श्याम बहादुर खत्रीको कार्यकक्षसम्म पुर्याउने गरेका थिए। सुनाउने समयमा डीआईजी निरौला र एसएसपी खत्रीले आफ्नो कार्यकक्षमा
कुरेर बस्ने गर्दथे। खड्काको अनुसार एसपी विकासराज खनाल प्रहरी प्रधान कार्यालय तानिएपछि डीएसपी राउत र एसएसपी खत्रीले त्यो काम सम्हालेका हुन्। यति मात्र नभई सुन आउने समयमा एसएसपी खत्रीको अङ्गरक्षक तत्कालीन प्रहरी जवान अमरबहादुर थापा मगरले समेत अफिस छेउबाट स्काउटिङ गर्ने गरेको बयानका क्रममा खड्काले बताएका छन्। 33.5 किलो सुन प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी गोविन्द निरौला, एसएसपी दिवेश लोहनी, एसपी विकासराज खनाल, डीएसपी द्वय प्रजित केसी, सञ्जय राउत, सही बालकृष्ण सञ्जेल र जवान विष्णुबहादुर खड्का, विमानस्थलका कर्मचारी लालबहादुर मगर, हेमन्त गौचन, वीरेन्द्रमान श्रेष्ठ, समीर तोलाङ्गे, बालकृष्ण श्रेष्ठ, दोराम खत्री, कपिलराज पुरी, गोपाल श्रेष्ठ, पुण्य लामा, राजन थापा, राजु महर्जन, अमर डङ्गोल, तुलाराम थारू, व्यापारी महावीर गोल्यान, राजेन्द्रमान साक्य र राप्रपा नेता भुजुङ गुरुङ र गोरेका सहयोगी मोहन कार्की, एकराज मल्ल, नरेन्द्र कार्की, लाक्पा शेर्पा, माधव भन्ने, मोहन घिमिरे र राजन कुमार करी 29 जनालाई उनीहरूको संलग्नता अनुसार अपहरण, कर्तव्य ज्यान र सङ्गठित अपराध सम्बन्धी मुद्दा दायर गरिएको थियो। उनीहरूको क्रमशः बयान हुँदै जाने जिल्ला अदालतको भनाइ छ। सुन निकाल्न विमानमा छुट्टै भर्याङ, यस्तो थियो मास्टरमाइन्ड। त्रिभुवन विमानस्थलबाट हुने सुन तस्करीमा थाई एयरलाइन्स र फ्लाइ दुबईका कर्मचारीको महत्त्वपूर्ण भूमिका रहेको अनुसन्धानबाट खुलेको छ। अभियोग पत्रमा थाई एयरवेजको जहाज त्रिभुवन विमानस्थलमा अवतरण गरेपछि यात्रुलाई विमानबाट ओह्राल्न प्रयोग हुने गाडी सहितको केटीएम 44 भर्याङलाई सुन निकाल्न मिल्ने गरी मोडिफाइड गरिएको बताइएको छ। यसरी भर्याङ मोडिफाई गर्ने उपाय थाई एयरवेजको इन्जिनियरिङ तर्फका सिनियर टेक्निसियन वीरेन्द्रमान श्रेष्ठ र गोपाल कुमार श्रेष्ठले निकालेका हुन्। सुनाउने दिन यी दुईजना सहित समूहका अन्यको ड्युटी पार्ने काम कपिल पुरीले गर्थे। अभियोग पत्रका अनुसार विमानमा आएको तस्करीको सुन निकाल्न छुट्टै भर्याङ लगाइन्थ्यो। जहाजको पछाडिपट्टिको टोयलेटतर्फ भर्याङ लगाउने काम एलबी भन्ने लालबहादुर मगर र वीरेन्द्र मानले गर्दथे। वीरेन्द्र मानले गाडीको भर्याङको माथिल्लो सिडी जहाजमा चढ्दा दायाँ पर्ने भागको रेलिङको तल्लोपट्टि फलामको पाल भएको बारको माथिल्लो भागमा रहेको बिर्को अर्थात् सिललाई खोल्न मिल्ने र सुनका बिस्कुट छिराएपछि तल पिँधमा अड्किने स्क्रु नटले बन्द हुने बनाएका थिए। उक्त भर्याङ जहाज आएपछि लालबहादुर मगर र वीरेन्द्र समेतले लगाउँथे। जहाजबाट सबै यात्रु निस्किसकेपछि दोराम खत्री समेतले टोयलेटबाट सुन निकाल्ने र भर्याङको पालमा छिराउने गरेको देखियो। अभियोग पत्रमा भनिएको छ। भर्याङमा बसेर मानिसको आवजावतै चोरी पैठारीको काममा अवरोध नपुगोस् भनी गोपाल कुमार श्रेष्ठ, वीरेन्द्रमान श्रेष्ठ र मृतक सानु वनले व्यवस्थापन गर्ने गरेको समीर प्रसाद तोलाङ र पुण्य प्रसाद तामाङले एयर होस्टेज र अन्य क्र्यू स्टाफलाई चलाखीपूर्वक निगरानी तथा छल्ने गरेको। जहाजभित्र लुकाएको सुन समूह बाहिरका मानिसले थाहा नपाउन् भनी जहाजभित्रका ब्ल्याङ्केट पट्याउने काम हेमन्त गौतम र बालकृष्णले गर्ने गरेको। भर्याङ ग्यारेजमा ल्याएर राखी रात परेपछि भर्याङबाट सुन निकाल्ने काम गोपाल कुमार श्रेष्ठ र वीरेन्द्रमान श्रेष्ठले गर्ने गरेको अभियोग पत्रमा उल्लेख छ। 4.5 वर्षमा गोरेले भित्रायो 38 क्विन्टल सुन। सुनका भरिया सनम साकेको हत्यापछि बाहिर आएको 33.5 किलो सुन प्रकरणले पदको दुरुपयोग गर्दै आइरहेको सरकारी कर्मचारीको गैर जिम्मेवारीपनलाई त छर्लङ्ग पारेको छ नै, साथसाथै उनीहरूकै संलग्नतामा 4.5 वर्षमा 38 क्विन्टल सुन तस्करी भएको तथ्य पनि बाहिर आएको छ। गायब भएको 33.5 किलो सुनको अनुसन्धानको लागि बनेको गृह मन्त्रालयका सहसचिव ईश्वर पौडेल नेतृत्वको छानबिन टोलीले 4.5 वर्षमा झण्डै 38 क्विन्टल सुन तस्करी भएको निष्कर्ष निकालेको हो। छानबिन समितिले विभिन्न स्थानबाट बरामद गरेको रजिस्टरमा 421 पटक विभिन्न परिणाममा सुन भित्रिएको खुलेको हो। अनुसन्धानका क्रममा छानबिन समितिले भेटेको डायरीमा गोरे समूहले प्रहरी अधिकारीलाई बुझाएको रकम समेत उल्लेख छ। उक्त डायरीमा उल्लेख भएअनुसार तत्कालीन डीआईजी गोविन्द प्रसाद निरौला, एसएसपी श्यामबहादुर खत्री, एसपी विकासराज खनाल, डीएसपी द्वय सञ्जय राउत, प्रहरी जवान विष्णुबहादुर खड्का र प्रहरी हौलदार अम्बरबहादुर थापा मगरलाई सेटिङ मिलाउन कुल 2,20,77,000 रुपियाँ दिएको खुल्ला आएको छ। अहिलेसम्म तत्कालीन डीआईजी निरौलाले 3 पटक गरेर 17 लाख रुपियाँ, एसएसपी श्याम खत्रीले 16 पटकमा 1,12,92,000 रुपियाँ, एसपी विकासराज खनालले 2 पटक गरेर 50 लाख रुपियाँ र डीएसपी सञ्जय बहादुर राउतले 6 पटकमा 15 लाख रुपियाँ गोरेबाट लिएको सोही डायरीबाट खुल्ला आएको छ। पञ्चायत कालदेखि नै सुन तस्करी हुँदै आएको थियो। राजनीतिक संरक्षणमा संस्थागत हुँदै गएको तस्करीको जालो च्यात्न निकै गाह्रो परिरहेको छ। यद्यपि यसलाई चिरेर अगाडि बढ्न जरुरी छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी 33.5 केजी सुनको प्रकरणपछि पर्दाफास भइरहेका रहस्यहरूको विषयमा केन्द्रित छौँ र
अब प्रस्तुत गर्छौं आखिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै कसरी सुन तस्करी हुन्छ, अब यही सन्दर्भ। नेपालमा सुन तस्करीको बिगबिगी छ। पछिल्लो समय सतहमा आएका केही तथ्यले समेत यसलाई पुष्टि गरेको छ। केही समय अगाडि गृहमन्त्री रामबहादुर थापाको भाषामा टनका टन सुन विमानस्थलको बाटो हुँदै नेपाल भित्रिने गरेको रहस्य खोलेका थिए। देशको एकमात्र विमानस्थलको प्रशासन अध्यागमन विभागदेखि प्रहरीको उच्च सुरक्षा छ, तर यही बाटो प्रयोग गरेर तस्करले टनका टन सुन तस्करी गरी नेपाल भित्राएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनले भरिएको सुटकेस विमानस्थलको सुरक्षा व्यवस्था मात्रै पार गर्दैन, रातारात गोदाम राखिन्छ र इमिग्रेसनको छाप लगाएपछि प्रहरीको नै स्कटिङमा डिआइजी वा एसएसपी को कार्यकक्षसम्म पुग्ने गर्दछ। प्रहरीको स्कटिङमा सुनको ब्याग एसएसपी श्याम खत्री र पूर्व डिआइजी गोविन्द निरौलाको कार्यकक्षमा पुग्ने गरेको खुलासा एसएसपी खत्रीका गाडी चालक स्वयंले गरेका छन्। जनताको सेवामा निहित प्रहरीबाट नै यस्ता गैर कानुनी गतिविधि हुनु देशकै लागि दुर्भाग्यपूर्ण र लज्जास्पद विषय भएको बताउँछन् गृह मन्त्रालयका पूर्व सचिव श्रीकान्त रेग्मी। चोरी पैठारी नियन्त्रण गर्न मुख्य जिम्मेवार निकायका चाहिँ मान्छेहरू हुन्, उनीहरू नै यस्तो कार्यमा संलग्न हुन्छन् भने यो चाहिँ मुलुकका लागि दुर्भाग्य हो। कि भन्सार तपाईँको चाहिँ चोरी पैठारी नियन्त्रण गरेर बसिया हो, नियमित रूपमा चाहिँ सामानहरू चाहिँ बाहिर पठाउने, नियमित रूपमा बाहिरबाट सामान ल्याउन, त्यसपछि तपाईँको चाहिँ कतै भन्सारबाट अनियमित भयो कि भनेर चाहिँ त्यहाँ हेर्ने रेखदेख गर्ने भनेर चाहिँ तपाईँको चाहिँ प्रहरी छन्। अब उनीहरू नै यस्ता कार्यमा त्यो चाहिँ रोक्न पर्ने जिम्मेवारी भएका निकायहरू यस्तो कार्यमा संलग्न हुन्छन् भने त्यो चाहिँ वास्तवमा दुर्भाग्यपूर्ण हो। विमानस्थलबाट दैनिक सुन, डलर र अन्य थुप्रै वस्तु तस्करी हुन्छन्। तस्करका लागि पानी पँधेरो बनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बारम्बार सुनका थान तस्करी हुनुमा अध्यागमन, विमानस्थल कर्मचारी, एयरका कर्मचारी र प्रहरीकै सेटिङ रहेको सार्वजनिक भएको छ। सुन तस्करीमा प्रमुख भूमिका प्रहरीकै रहेको देखिएपछि अहिले प्रहरीका तल्लो तहदेखि उच्च अधिकारीसम्म मुद्दा खेपिरहेका छन्। सरकारी कर्मचारीले गरिरहेको पदीय दुरुपयोगको अन्त्य गर्न कडा दण्डको व्यवस्था गर्नुपर्ने पूर्व सचिव रेग्मीको भनाइ छ। जसले पदको दुरुपयोग गरे, जो चाहिँ आफ्नो कर्तव्यबाट विचलित भए, जो गलत काममा लाए, तिनका उप चाहिँ कारवाही हुन पर्यो। तिनलाई सुधार्ने भन्ने कुरोहरू आएन है, तिनलाई चाहिँ कारवाही हुन पर्यो र अब चाहिँ यस्तो काममा संलग्न भयो भने यो कारवाही हुँदो रहेछ भनेर मेसेज पनि दिनु पर्यो। जो अहिले चाहिँ इमान्दारीसँग काम गरिरहेका छन्, इमान्दारीसँग काम गरेका मान्छेलाई त्यो मेसेज होस्, उनीहरू चाहिँ विचलित भएर पदको दुरुपयोग गरेर नलागुन्, मेसेज दिनु पर्यो है कि। र अब चाहिँ तपाईँको अन्तर्राष्ट्रिय विमानस्थल त के हो भन्नुहुन्छ भने बाहिरबाट हाम्रो मुलुकमा पहिलो पाइलो राख्ने ठाउँ हो है। मुलुकको चाहिँ तपाईँको छवि, राम्रो छवि दिने ठाउँ, पहिलो ठाउँ नै त्यही हो, फर्स्ट इम्प्रेसन दिने ठाउँ नै त्यही हो। त्यस्तो ठाउँमा के हुनु पर्यो भन्दाखेरि क्रेम मान्छेहरू राखिनुपर्छ। तस्करीको सुन राजधानीका सुन पसलबाट बिक्री हुने गरेको विगतका प्रहरी अनुसन्धानले पुष्टि गरिएका छन्। चीनबाट सडक मार्ग हुँदै आउने सुन प्रहरीले पटक पटक बरामद गरे पनि पछिल्लो समय विमानस्थलबाट ठूलो परिमाणमा सुन आउने गरेको छ। पदीय दुरुपयोग र गैर जिम्मेवारीपनलाई रोक्न व्यवस्थित सुरक्षा ढाँचा बनाएर अघि बढ्नुपर्ने रेग्मी बताउँछन्। एउटाले अर्कोसँग चाहिँ हेलमेल गर्न सक्ने भन्दा पनि एउटाले अर्काको नियन्त्रण गर्न सक्ने त्यस्तो पद्धति चाहिँ डेभलप गर्नुपर्छ। हामीले त्यस्तो ढाँचा डेभलप गर्नुपर्छ। त्यो ढाँचा डेभलप गर्न गाह्रो छैन। प्रत्येक सङ्गठन, चाहे एयरलाइन्स भन्नुहोस्, चाहे भन्सार भन्नुहोस्, चाहे इमिग्रेसन भन्नुहोस्, चाहे राष्ट्रिय अनुसन्धान विभाग भन्नुहोस्, चाहे तपाईँको सशस्त्र प्रहरी भन्नुहोस्, चाहे जनपद प्रहरी भन्नुहोस्, अरू पनि निकायहरू छन्। एयरपोर्टमा त 52-53 निकायले काम गर्छन् है। यी मध्येका मेजर निकायका कर्मचारीहरू अथवा मेजर निकायका कामदारहरू संलग्न गरेर एउटा ढाँचा, विश्वसनीय ढाँचा हामीले निर्माण गर्नुपर्ने हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 54वटा सुरक्षा पोस्ट छन्। भन्सार र अध्यागमनका छुट्टै चेक जाँच हुन्छन्। राष्ट्रिय अनुसन्धान विभाग, नेपाल प्रहरीको अपराध महाशाखा र प्रहरीको प्रति आतंकवाद युनिट समेत क्रियाशील छन्। तिनको अनिवार्य रेकर्ड हुने गर्दछ। यति हुँदै यहीबाट ठूला तस्करीका घटना नियन्त्रणका लागि सरकारले गम्भीर भएर सोच्न जरुरी छ। केही बालवाला र केही पूर्व प्रहरी उच्च पदस्थहरू मुख छोप्दै अदालत धाइरहेका छन्। यो निकै
लाजमर्दो सत्य हो हाम्रा लागि। निलम्बित प्रहरी एसएसपी दिवेश लोहनीले त पत्रकारलाई लात्ती नै प्रहार गरे। यी देशका जुक्काहरूलाई हदैसम्मको कारवाही गर्दै तस्करी काण्डका मुख्य नायिके गोरे भनिने चुडामणि उप्रेतीलाई तत्काल पक्राउ गरी कानुनी कठघरामा उभ्याउन जरुरी छ। रिपोर्टिङका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद र यति नै आजको पाओ न्यूज। थप न्यूजका लागि हाम्रो वेबसाइट www.newsnepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।